इकोनोमिक एन्ड टेक्निकलको अपरेसन भनेको चाइनाले नेपाल सरकारलाई अरनिकको राजमार्गलाई अपग्रेड गर्नको लागि र रसुवामा पुल बनाउनलाई दुईवटा प्रोजेक्टको लागि भनेर 1 अरब RMB त्यसमा करिब 15 अरब+ नेपाली रुपियाँ सहयोग हुने आउने एउटा हामीले सहयोगमा हस्ताक्षर गरेका छौँ। अर्को एउटा भनेको ओइल एन्ड ग्यास रिसर्च प्रोजेक्ट भन्ने छ, हिमालयन रेन्जमा तराईमा र पहाडमा सम्भाव्यता अध्ययन गर्ने, जस्तै ग्यासको सम्भाव्यता अध्ययन गर्ने एउटा, अनि एउटा इन्धनहरूको सम्भाव्यता अध्ययन गर्ने लगायतको एउटा प्रोजेक्टमा अनुसन्धान गर्न र सम्भाव्यता अध्ययन गर्न लाग्ने रकम करिब 2.25 अर्ब नेपाली बराबर रकमको एउटा सम्झौता भएको छ। यसमा चाइनिज सरकारले अध्ययन अनुसन्धान गर्ने प्रोजेक्टमा सपोर्ट गर्छ। नेपालमा चाइनिज लगानी भित्राउनलाई वातावरण बनाउने र विभिन्न किसिमका लगानीहरू आकर्षित गर्ने, जस्तै हाइड्रोपावरमा आकर्षित गर्ने, कृषिमा आकर्षित गर्ने, वनमा आकर्षित गर्ने, पूर्वाधार विकासमा खास गरी टनल रोडहरूमा, ठुला रोडहरूमा, एयरपोर्टहरूमा चाइनिज लगानी, प्राइभेट सेक्टरको लगानीलाई भित्राउनलाई के गर्न सकिन्छ त्यो विषयमा र लगानीका क्षेत्र के हुन्, नेपालले के सहजीकरण गर्न सक्छ र नेपालमा भएका सेवा सुविधाहरू के छन् ती विषयमा प्रमोसन गर्ने किसिमले फ्रेमवर्क एग्रिमेन्ट भएको छ। यसबाट कुनै विषयवस्तुको लिमिट गरेको छ, सीमित छैन, जुनसुकै क्षेत्रमा पनि चाइनिज लगानी आउन सक्छ।